हेलो साथीहरू अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली, नेपाली यु ने नेपाल एजुकेसन युट्युब च्यानल आज धेरै नै खुसी कुरा छ शिक्षक साथीहरूको लागि यसले भर्खर भर्खर बाह्र महिना नगते हिजो भर्खर विज्ञापन गर्नुभएको छ नेपाल सरकारले सातैवटा प्रदेशमा जम्मा छ हजार तेह्रवटा सिट रहेको छ भिडियो मन पऱ्यो भने कृपया लाइक सब्सक्राइब र साथीहरूमा सेयर पनि गरिदिनु होला अब हामी आफ्नो कम्प्युटर स्क्रिनतिर लागौँ आजको यो डेमो भिडियोबाट हामी अनलाइन शिक्षक अनलाइन फर्म कसरी भन्ने त्यसको बारेमा हामी कुरा गर्छौँ तपाईँहरू भिडियोलाई स्किप नगरिकन हेर्नु होला हामी स्किप गरेर गरे हेर्दैनौँ भने हामी सबै कुरा बुझ्छौँ र यो शिक्षक लोकसेवा कसरी भन्यो त्यसको हामी कुरा गर्छौँ र गुगलमा गएर हामी अनलाइन टिएचसी डट जिओभी डट एनपी दिएर सर्च गर्नु यो लिङ्क खोल्नुहुन्छ भने हाम्रो वेबसाइट खुल्छ शिक्षक सेवा लोकसेवा शिक्षक लोक सेवा आयोगको अनि यहाँबाट एकाउन्ट लगइन रजिस्टरमा क्लिक गर्नु यो एकाउन्ट लगइन रजिस्टरमा क्लिक गरेपछि हाम्रो ल यस्तो खालको हाम्रो शिक्षक सेवा आयोग खुल्छ यदि तपाईँको पहिलादेखि नै एकाउन्ट बनाउनु बनाउनु भएको छ भने ठिक छ यदि बनाउनु भएको छैन भने न्यु एकाउन्ट यहाँ क्लिकहरूमा क्लिक गरेर यहाँबाट हामी नयाँ एकाउन्ट बनाइहाल्छौँ यहाँबाट आफ्नो बना जिमेल हालिदिनु यहाँबाट पासवर्ड मोबाइल नम्बर हाल हालिदिनु त्यसपछि यहाँबाट पासवर्ड माग्छ यहाँबाट पासवर्ड हालिदिनु त्यसपछि तलको कन्फर्म पासवर्डमा गरिदिनु है तलको कन्फर्म पासवर्डमा सेम पासवर्ड हालिदिनु त्यसपछि रजिस्टरमा क्लिक गर्नु है ल मैले अलरेडी यो बनाइसकेको छु यदि तपाईँहरू यो भिडियो मैले सर्ट भिडियो बनाएको छु लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क दिएको छ त्यो गएर हेरिहाल्नु कसरी भिडियो बनाउनु यसरी दिएपछि यहाँ हाम्रो मोबाइलमा ओटिपी आउँछ त्यसलाई भेरिफिकेसन गरिदिनु त्यो हाम्रो आइडी र त्यो युजर नै हाम्रो पासवर्डबाट हामी खोल्न सक्छौँ जिमेल र युजर यहाँ मैले बनाएको छु यहाँहरू त मेरो अलरेडी बनिसकेछ यहाँबाट म आफ्नो युजर नेम र यहाँबाट मानौँ जिमेल र यहाँबाट हामी पासवर्ड हाल्छौँ अनि पासवर्ड हालेपछि हामी लगइन गर्ने है लगइन गरेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ हाम्रो लो शिक्षक लोकसेवा आयोगको अनि यसमा हामीलाई के गर्नु पऱ्यो आफ्नो विवरणहरू पहिला व्यक्तिगत विवरणहरू हाल्नु पऱ्यो यहाँ जे जे कुराहरू छ त्यो सबै कुरा हामीलाई मिलाएर राख्नुपर्छ त यहाँ सबभन्दा पहिला व्यक्तिगतको लागि हामी के गर्छौँ इडिटमा क्लिक गर्छौँ इडिटमा क्लिक गरेपछि यहाँबाट हामी आफ्नो पुरा नाम देवनागरिकमा लेख्नु पऱ्यो यहाँ बिचको नाम पनि हालिदिनु त्यसपछि यहाँबाट हामी यहाँ थरमा आफ्नो थर, थर राखिदिनु त्यसपछि अङ्ग्रेजीमा पनि लेख्नुपर्छ अङ्ग्रेजीमा पनि लेखिहाल्नु यहाँ बिचको नाम पनि हालिदिनु त्यसपछि यहाँबाट थरमा हामी सा हो सा गरिदिएँ र यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने महिला पुरुष के हो त्यो आफ्नो जेनरल चुज गरिदिनु लिङ्क त्यसपछि यहाँबाट तपाईँ जन्ममिति हालिदिनु यहाँबाट जस्तै मेरो जन्ममिति यहाँ म आफ्नो हालिदिन्छु त्यस्तै तपाईँहरू पनि आफ्नो जन्मिति हालिदिनु होला त्यसपछि यहाँबाट महिना त्यसपछि यहाँबाट गते चुज गरिहाल्नु है यो तरिकाले फटाफट फटाफट भरिहाल्नु यहाँबाट हाम्रो के छ भने नगरिता नम्बर भन्छ नगरिता नम्बर तपाईँहरूको नगरिताबाट हेरेर ट्याकने नगरिता नम्बर हालिदिनु गल्ती नगर्नु होला है यसरी मिलाएर अनि त्यहाँबाट हामी नगरिता जाडी गएको मिति पनि हालिदिनु अनि सेममा क्लिक गर्नु पख्नु ए यहाँबाट नगरिता जिल्ला जाडी गरेको जिल्ला पनि चुज गर्नुपर्छ यो पनि चुज गरिदिनु जस्तै मेरो सप्तरी हो सप्तरी हालिदिए त्यसपछि यहाँबाट हामी के गर्छौँ सबै कुरा मिलाएपछि यहाँबाट सेममा क्लिक गरिदिनु है यसरी सेभ हुन्छ भने तपाईँहरूको यो सक्यो त्यसपछि हामी ठेगानामा जान्छौँ ठेगानामा भर्नलाई पनि हामीलाई इडिटमा क्लिक गर्नुपर्छ त्यतिकै लेखाउँदैन इडिटमा जानु त्यसपछि यहाँबाट तपाईँ आफ्नो अस्थायी ठेगानामा आफ्नो प्रदेश चुज गरिदिनु त्यसपछि यहाँबाट सबै कुरा भरिसकेपछि यहाँबाट हामी सम्पर्क ठेगाना पनि सेम छ भने सेम हालिदिनु त्यसपछि यहाँबाट सेभमा क्लिक गरिदिनु है यसरी भरिदिनु बराबर त्यसपछि अर्को छ हाम्रो पारिवारिक विवरण पारिवारिक विवरणमा हाम्रो तिन पुस्टेप भर्नुपर्छ त्यसको लागि पनि हामी के गर्छौँ भने इडिटमा जान्छौँ पारिवारिक विवरणमा क्लिक गरेपछि इडिटमा जानु त्यसपछि बुवाको नाम त्यसपछि आमाको नाम त्यसपछि हजुरबुवाको नाम श्रीमान श्रीमती छ भने दिने ल यहाँबाट हामी पहिला बुवाको नाम हाल्छौँ यहाँ एडिटमा पहिला क्लिक गर्नु अनि मात्रै हुन्छ इडिटमा क्लिक गरेपछि यस्तो खुल्छ यहाँबाट हाम्रो बक्स आउँछ होइन त जबसम्म एडिटमा क्लिक गरौँ तबसम्म लेख्ने बेला आउँदैन त्यहाँबाट एडिटमा कुनै पनि अप्सनहरूलाई यदि भर्नु पऱ्यो भने इडिट इएहरू हुन्छ नि त्यसमा क्लिक गरी गरेर दिनु ल यहाँबाट बुवाको नाम दिइहाल्ने त्यसपछि यहाँबाट आमाको नाम यो दिइसकेपछि यहाँबाट आमाको नाम हालिदिनु ल त्यसपछि यहाँबाट हजुर बुवाको नाम हालिदिनु त्यसपछि यहाँ यदि वैवाहिक मान्छे हुनुहुन्छ भने आफ्नो श्रीमान श्रीमती हाल्दा हुन्छ यहाँबाट सेभ गरिदिनु है त्यसपछि हाम्रो यो सक्यो त्यसपछि हामी के गर्छौँ भने व्यक्तिगत विवरण सकेपछि हामी के, के गर्छौँ शैक्षिक योग्यतातिर जान्छु शैक्षिक योग्यता विवरणमा क्लिक गर्छु भने यहाँबाट एड गरिदिनु तपाईँले के पढ्नु छ इन्टर ब्याचलर जे पढ्नु छ त्यो यसमा हालिदिनु इन्टर ब्याचलर डिग्री जे छ त्यो यहाँबाट चुज गर्नु यहाँबाट म पनि फटाफट फटाफट भयो यहाँ पढेर जे जे माग्छु त्योहरू यहाँबाट मेरो जस्तै त्रिभुवन युनिभर्सिटी हो भने त्रिभर यहाँबाट तपाईँहरूले के पढ्नु छ त्यो हालिदिनु ल पोस्टमा दिएर यहाँबाट हामी के गर्छौँ भने यहाँबाट सेनी पनि चुज गरिदिएँ ल फटाफट यहाँबाट चुज गरिदिनु ल मेरो द्वितीय हो तृतीय हो है यहाँबाट हामी के पढेछौँ जस्तै कि म स्नातक त गरेछु तपाईँहरू जे गर्नुभएछ त्यो हालिदिनु त्यसपछि यहाँबाट हामी के गर्छौँ सबै कुरा मिलाएर मेरो यो तृतीय पक्ष हो यहाँबाट तपाईँले उत्तीर्ण गरेको साल माग्छ सा बिएसमा त्यो कुन सालमा उत्तीर्ण गर्नुभएछ त्यो साल हाल्नुहोस् जस्तै मेरो उत्तरी हो यहाँबाट मेरो इङ्लिसमा दुई हजार बाह्र ल यति तपाईँहरू पनि ट्रान्सक्रिप्ट ट्रान्सक्रिटमा हेरेर यसरी भरिदिनु होला यहाँबाट तपाईँको मूल्य विषय के हो मुख्य विषय त्यो पनि उल्लेख गरिदिनु होला जस्तै मेरो इङ्लिस हो इङ्ग्लिस हालिदियो यहाँबाट उत्रिनु यो प्रतिशत यो तपाईँको जिपिए जिपिए छ भने जिपिए पनि हाल्न सक्नुहुन्छ या त यो प्रायः जसो अनि ब्याचलरमा अहिले इन्टरमा त जिपिए आइसकेको छ ब्याचलरमा चाहिँ पर्सेन्टेज छ यहाँबाट सेमा कले गरिदिनु है त्यसपछि शैक्षिक योग्यता पनि भयो त्यसपछि हामीहरू तालिमतिर जान्छौँ यो शिक्षक लोकसेवा भर्नको लागि हामीलाई तालिम पनि चाहियो जस्तै आइएड बिएड गरेको हुनुपऱ्यो या त कुनै एजुकेसन ट्रेनिङ लिएको हुनुपऱ्यो है नत्र भर्न मिल्दैन त्यहाँबाट तपाईँहरू यहाँ आफ्नो क्याम्पसको ऊ चुज गरिहाल्नु कुन हो तर यस तालिमको कुन तालिम लिनुभएछ जस्तै आइएड बिएड के गर्नुभएछ मास्टर डिग्री जे गर्नुभएछ एजुकेसन लिएर तर त्यहाँबाट अरू अरू फ्याकल्टीहरूले एक वर्ष बिएड गरेको हुनु पऱ्यो त्यहाँबाट हामी के गर्छौँ भने त्यो चुज गर्दैन त्यसपछि यहाँबाट हामी के गर्छौँ भने अवधिहरू कहिले सुरु भयो र कहिले खत्तम भयो है र माने यहाँबाट सुरु गरेको मिति र अन्त यो कति दिनको ट्रेनिङ कति सालको हाम्रो कोर्स थियो त्यो कोर्स चुज गरिदिनु म पनि यहाँ फटाफट -फड़ गरिदिएँ तपाईँहरू पनि यहाँ ट्रान्सक्रिप्टबाट हेरेर कुन साल एडमिसन गर्नुभयो कुन साल पास आउट हुनुभयो त्यो हालिदिनु त्यसपछि यहाँबाट हामी के गर्छौँ भने प्राप्ताङ्क प्रतिशत होइन सेनीमा हामी के गर्छौँ भने कुन डिभिजनबाट पास गर्नुभएछ त्यो यहाँबाट प्रतिशत यहाँबाट सेमा क्लिक गरिदिनु है ल त्यसपछि अर्को कुरा आउँछ हाम्रो यति भरिसकेपछि हामी के गर्छौँ भने अध्ययन अनुमति पत्रको विवरणतिर जान्छौँ लाइसेन्स जसलाई हामी भन्छौँ लाइसेन्सको अब डिटेल यसमा भन्नु पर्यो इडिटमा गरी यहाँबाट अब अध्ययन अनुमति पत्र अब कुन तहको छ तपाईँसँग प्रावि निभाबी मावि कुन तहको छ जस्तै म प्राथमिक हाल्दैछु प्राविको भ्याकेन्सी हो मसँग त छैन त्यही पनि सिक यो हेराउनलाई दिइरहेको छु मैले आफ्नो कुनै ऱ्यान्डमै कुनै रोल नम्बर राखिदिएँ त्यसपछि अब यहाँ तपाईँलाई सोध्छ अध्ययन अनुमति प्राप्त गरेको मिति र आयोगले निर्णय गरेको मिति अब यसमा तपाईँको त्यो दुइटै हेड कहिले त्यो प्राप्त गर्नुभयो र आयोगले कहिले जारी गरेको गर छ नगरिता जस्तै मानौँ नि जारी गरेको मिति यसमा हालिदिनु त्यसपछि यहाँबाट हामी के गर्छौँ भने से सेपमा क्लिक गरिदिनु है यसरी यो पनि हाम्रो भयो र त्यसपछि अर्को छ हाम्रो तलाउ अनुभव सम्बन्धित अनुभव हामीले खासै काम लाग्दैन र यदि तपाईँले कतै पढाइ छ भने यहाँबाट अनुभवमा गएर हामी के गर्न सक्छौँ भने अनुभव पनि हाल्न सक्छौँ जस्तै कोही टिचरमा या कुनै चाहिँ कतै पढाइ छ भने त्यो अनुभवहरू हाल्न सक्नुहुन्छ करारहरूमा काम गरेको झन् राम्रो हुन्छ त्यसपछि यहाँबाट हामी शैक्षिक यो के गर्छौँ भने कागजातहरूमा जान्छौँ होइन त अपलोड गर्नुपर्ने कागजातहरूको विवरणमा हामी यहाँबाट नयाँ पासपोर्ट साइजको फोटो जस्तै फोटो अपलोड गर्नुपऱ्यो भर्खरै हालसालले खिचेको फोटो यहाँ क्लिक गरेर यहाँ तपाईँको कम्प्युटरमा कुन ठाउँमा छ त्यहाँबाट चुज गर्नु फोटो जस्तै मैले यहाँ राखेको छु तपाईँहरू जुन ठाउँमा छ त्यहाँबाट चुज गर्नु है आफ्नो फोटो यहाँबाट चुज गरिदिनु जस्तै मेरो यहाँ छ ल मैले फोटो लिइहालेँ यहाँबाट ओपन यदि तपाईँहरू ओपन गर्नुहुन्छ भने यस्तो खालको देखा पर्छ भने यहाँबाट यसलाई पहिला सेट गर्नु है यसरी माथि तानेर बुन् यो बक्सलाई तानेर पुरै फोटोलाई यसरी मिलाइदिनु राम्ररी राम्रोसँग न त त्यतिकै सेट गरिदिन्छु भने हाम्रो फोटो बिग्रन सक्छ यसरी मिलाइदिनु त्यसपछि यहाँ माथि क्रप लेखेछ यहाँ माथि यो साइडमा क्रप लेखेको चाहिँ क्रोपमा क्लिक गरिदिनु ल यो यहाँबाट अपलोड फोटोमा क्लिक गरिदिनु यो फोटोलाई अपलोड गर्नलाई यसमा यो हरियो बटनमा क्लिक गरेर अपलोड गरिदिनु यो फोटो तपाईँको अपलोड भइहाल्यो यस यही तरिकाले हामी सबै डकुमेन्टहरू फटाफट फटाफट के गर्छौँ भने अपलोड गरिहाल्छौँ यहाँबाट हाम्रो हस्ताक्षर त्यसो मधेसी ट्रान्सक्रिप्ट ट्रान्स जति पनि छ हामी सबै कुरा अपलोड गरिदिउँ अब एउटा एउटा हेरियो भने धेरै टाइम लाग्थ्यो त्यही भएर यहाँ सबै पढेर तपाईँहरू आफ्नो ट्रान्सक्रिटहरू मार्कसिटहरू लाइसेन्सहरू सबै अपलोड गरिदिनु जे जे कागजहरू छ यसरी अपलोड गरिसकेपछि हामी के गर्छौँ भने यहाँ सबै कुरा मिलाइहाल्नु एकचोटि हेरिहाल्नु त्यसपछि अब हामी जान्छौँ हाल खोलेको विज्ञापनहरूमा क्लिक गर्छ किनभने हामीलाई एप्लाई पनि गर्नु छ भने यसमा क्लिक गर्नु हाल खोलेको विज्ञापनहरूमा यहाँबाट एप्लाई नमा क्लिक गरिदिनु यहाँबाट एप्लाइन नमा क्लिक गर्नुहुन्छ भने अहिले हाम्रो पराभीको मात्रै खुलेछ त प्राविी निमावि खुलेको हुन्थ्यो भने निमावी हुन्थ्यो जे हुन्थ्यो त्यहाँबाट चुज गर्नु यसरी अहिले पराभीको भ्याकेन्सी छ प्रराबी मैले चुज गरेँ त्यसपछि यहाँबाट तपाईँ आफ्नो जिल्ला कुन जिल्लाबाट भर्न चाहनुहुन्छ तपाईँ आफ्नो जिल्ला होइन यहाँ नेपालभरि जुनसुकै ठाउँबाट भर्न सक्नुहुन्छ सतहत्तरी जिल्लामा यहाँबाट जुन जिल्लाबाट भर्नुहुन्छ त्यो मैले सप्तरी चुज गरेँ यहाँबाट हामी के गर्छौँ भने आफ्नो खुला र म एउटा दलित सरी मधेसीमा दलित भएन है मधेसीमा बढ्दे यसरी भरिसकेपछि यहाँबाट सबैमा टिक लगाइदिनु यहाँ तल जति डकुमेन्टहरू छ नि यसलाई पढिहाल्नु होला यसले भनिरहेको छ तपाईँको यदि कुनै यदि झुठा ठरियोमा रद हुनेछ त मैले भन्छु ल ठिकै छ रद भए म आफ्नो चाहिँ जिम्मेवारी लिन्छु यो लोकसेवाले जिम्मेवारी लिँदैन त्यहाँ यो सबैमा टिक लगाइदिनु होला जुन टिक लगाउनेहरू छन् यो योमा पनि टिक लगाइदिनु यो बक्समा पनि यो टिक लगाउनु हुन भने त्यहाँ समिट लिँदैन है यो सबै जुन जुन एक्टिभ छ नि टिक लगाउने त्यसमा टिक लगाइदिनु यहाँबाट यो योमा त कम्पलसरी टिक लगाउने पर्छ योमा लगाएपछि लास्टमा हामी सब्मिटमा क्लिक गरिदिन्छौँ अनि यहाँबाट ओके गरिदिनु है यो तरिकाले हामी के गर्न सक्छौँ भने आफ्नो विज्ञापन भर्न सक्छौँ जब विज्ञापन भरिसकेपछि हाम्रो यहाँ यस्तो इन्टरफेस खुल्छ यहाँबाट हामी के गर्छौँ भने दस्तुर बुझाउनुहोस् है यहाँ यदि हामीलाई पैसा बुझाउनु पऱ्यो भने त्यसमा क्लिक गर्नु त्यसपछि यहाँबाट हाम्रो एउटा यस्तो खालको आउँछ खुल्ला र जस्तै मैले मधेसीमा भरेँ यहाँ यति यो हाम्रो टोटल रुपियाँ भयो पाँच सय र चार सय मिलाएर नौ सय रुपियाँ है एभए यसमा हामी यो टिक लगाइदिउँ त्यसपछि यहाँबाट हामी के गर्छौँ भने केबाट कुन ब्याङ्कबाट भर्न यो पैसा तिर्नुहुन्छ त्यो चुज गर्नु यहाँबाट ब्याङ्कको नाम चुज त्यसपछि भ्राउचर प्राप्त गर्नु क्लिक गर्नुहोस् यहाँबाट तपाईँको यो भ्राउचर आउँछ यो भ्राउचर आएपछि हामी के गर्छौँ भने यसलाई यहाँ माथि हरियो जुन हराइरहेको छ नि भ्राउचर डाउनलोड गर्नुहोस् प्रिन्ट गर्नुहोस्मा डाउनलोड र प्रिन्ट त्यसमा क्लिक गर्नु होला योमा यो बटनमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ यो भोचर डाउनलोड हुन्छ तल हेर्नु यो अब भोचर डाउनलोड भएपछि हामी प्रिन्ट गरेर आफ्नो जुन ब्याङ्कको भोचर हो त्यो ब्याङ्कमा गएर पैसा तिर्नुपर्छ है र त्यो लाइनमा झन् रु लग्नुभन्दा झन्झट ब्याङ्क जानुभन्दा झन्झट यहाँ अनलाइन पेमेन्ट पनि छ अनलाइन पेमेन्ट पनि हामी ई सेवा र कनेक्ट आइपिएसबाट हुन्छ दुइटै माध्यमबाट हामी गर्न सक्छौँ त म जसँग आइपिएस छ भने आइपिएस यदि ई सेवा छ भने त प्रायः जसो अब मान्छेहरू ई सेवा मोबाइलबाट हामी युज गरिरहेको छु है त मान यहाँबाट मसँग ई सेवा छ ई सेवाबाट पैसा तिर्नु पऱ्यो भने ई सेवा तपाईँहरू चुज गर्नु या म चुज गरिरहेको छु तपाईँलाई जुन सजिलो लाग्छ त्यो चुज गर्नु त्यसपछि यहाँबाट मैले यी सेवा चुज गरेँ यहाँबाट म आफ्नो युजर आइडी दिन्छु लगइन आइडी यी सेवाको है ल यहाँबाट मैले आफ्नो यी सेवाको आइडी हालिदिएँ त्यसपछि यहाँ तल पासवर्ड हाल्छु यहाँ पासवर्ड हालेपछि यहाँबाट यहाँबाट लगइनमा क्लिक गर्छु है तपाईँहरू पनि आफ्नो यी यी सेवा छ भने दिन त साइबरमा गएँ या त कोही साथीबाट हाल यस्तो ये लाइन गरेपछि हाम्रो मोबाइलमा टोकन आउँछ यो ये टोकन यसमा हाल्ने र कन्फर्म गर्नुहुन्छ भने तपाईँको पैसा कट्छ मलाई यो पैसा तिर्नु छैन म जस्ट डेमोको लागि बनाएको थिएँ तपाईँहरूलाई हेराउनुलाई यसरी नै तपाईँहरू पनि के गर्न सक्नुहुन्छ भने आफ्नो शिक्षक लोकसेवा फर्म भर्न सक्नुहुन्छ जय नेपाल फेरि हामी भेट्छौँ